हामीहरूले जुन तरिकाले समीक्षा गरिराखेको छौँ अहिलेको स्थितिमा समस्या छ, तर समस्या भएमा हामीहरूले प्यानिक हुने वातावरण छैन। अरू जुन हामीहरूले समस्या भोगिराखेको छौँ, मेनली हामीहरूले अहिले दुईवटा समस्या मेनली भोगिराखेको छौँ। एउटा त के छ कि तरलताको समस्या छ। अगर व्यापारीले कुनै पनि ब्याङ्कमा गएर कुनै लगानी गर्नको लागि या कुनै उद्योगी खोल्नको लागि या आफ्नो लिमिट बढाउनको लागि कुनै पनि ब्याङ्कमा गयो भने पैसा पाउने स्थिति छैन। त्यही तरिकाले के छ कि आयातलाई पनि हामीहरूले निरुत्साहित गरिराखेको छौँ। अरू साथैमा डिमान्ड जुन ओभरअल इकोनोमीको छ त्यो पनि खुम्चिएर गएको छ। तो यस्ता समस्याहरू छन्। तर एउटा कुरा के बुझ्नुपर्ने हुन्छ कि यस्ता समस्या जहिले पनि कुनै पनि डेभलपिङ नेसनहरूले अगाडि बढ्छ, काम गर्न चाहन्छ र त्यसमा विस्तार भइराखेको हुन्छ कुनै पनि अर्थतन्त्रमा, उनीहरूलाई यो समस्या भोग्नै पर्छ। रिसोर्सको कमी हुन जान्छ, डिमान्डहरू बढ्दै जान्छ। सो यो कुनै नौलो समस्या पनि होइन। यो जति पनि इन्डियाले पनि सिमिलर काइन्ड अफ समस्या भोगेकै हो। 1991-92 को केस हेर्ने हो भने इन्डियाले पनि भारतले पनि यस्तो खालका समस्या भोगेका छन्। अरू देशले पनि उनीहरूको पनि अर्थतन्त्रको हिस्ट्री हेर्ने हो भने कुनै न त कुनै बेलामा यस्ता खालका समस्या भोगेका छन्। र हामीहरूको अगाडि अब चुनौती के छ, यस्तो समस्याहरू भोग्दाखेरि हामीहरूले कुन तरिकाले अगाडि बढ्छौँ, कसरी हामीहरूले यसलाई पार लगाउँछौँ। हामीहरू एकातिर त के छ कि एकदम मतलब के छ कि कन्जर्भेटिभ स्टेपहरू लिन्छौँ। अर्कोतिर के हुन सक्छ कि हामीहरूले आफ्नो अर्थतन्त्रलाई लिबरलाइज गरेर खोलेर त्यसमा हामीहरूका अवसरहरू बढाएर अगाडि बढ्छौँ। सिएनआईको मान्यता ये छ कि हामीहरूले आफ्नो अवसरहरू बढाउनु पर्यो। अर्थतन्त्रमा जुन चाहिएको रिफर्म्सहरू छ त्यसलाई हामीहरूले अगाडि बढाउनु पर्यो। यो रिफर्म्स मात्रै होइन, औद्योगिकरणलाई पनि हामीहरूले प्रोत्साहन गर्नु पर्यो, एफडीआईलाई प्रोत्साहन गर्नु पर्यो। अब एउटा अरू पनि कुरा हामीहरूले हेर्नुपर्ने के आवश्यकता छ कि धेरै जस्ता डेभलप्ड कन्ट्रिज र डेभलपिङ कन्ट्रिजले एट वान पोइन्ट अर द अदर एउटा औद्योगिक क्रान्ति विटनेस गरेको छ। औद्योगिक क्रान्तिको बेलामा के हुन्छ कि जबको क्रिएसन हुन्छ। यस्ता सुझावहरूमा मुख्य सुझाव हामीहरूको के छ कि जसरी पोजिटिभ एउटा सोचलाई अगाडि बढाउने। आजको दिनमा यसमा पनि कसैलाई शङ्का छैन कि जुन हामीले रेमिटेन्स पाइराखेको छौँ, रेमिटेन्समा पनि दुईवटा भाग छ। एउटा त के छ कि हामीहरूको अर्गनाइज सेक्टरबाट आइराखेको छ, अनअर्गनाइज सेक्टरबाट पनि आइराखेको छ। अनअर्गनाइज सेक्टरलाई हामीहरूले निरुत्साहित गर्नुपर्ने हो। त्यसको लागि हामीले अर्गनाइज सेक्टरलाई बढावा दिनुपर्ने हो, एन्करेजमेन्ट गर्नुपर्ने हो। एन्करेजमेन्टको लागि हामीहरूले थुप्रैवटा सुझाव राखेको छौँ र त्यसमा के छ कि जसरी अरू हामीहरूका छिमेकी मुल्क भइहाल्यो, जसरी बङ्गलादेश भइहाल्यो या पाकिस्तान भइहाल्यो, उनीहरूले विभिन्न तरिकाले रेमिटेन्सलाई एन्करेज गर्नको लागि स्पेसली हामीहरूको अर्गनाइज सेक्टरबाट रेमिटेन्सलाई एन्करेज गर्नको लागि हामीहरूले आइदर इन्सेन्टिभ भइहाल्यो या उनीहरूको कस्टलाई बियर गर्ने त्यो एउटा उनीहरूले यस्तो खालका कदमहरू लिएका छन्। र त्यो कदमबाट जुन रिजल्ट पनि आएको छ, मिनिमम उनीहरूको रेमिटेन्स जुन छ 20 देखि 30% राइज पनि भएको छ। सो एउटा त्यो पनि छ। अहिले सरकारले कुरा गरिराखेको छ कि यस्ता खालका रेमिटेन्सबाट, अर्गनाइज सेक्टरको रेमिटेन्सबाट जुन पैसा आएका छन् त्यो पैसा अगर रेमिटरले आइपिओमा लगानी गर्न चाहेमा उनीहरूलाई विशेष प्राथमिकता दिने, त्यो पनि हामीहरूकै सुझाव हो। हामीहरूले 15% को कुरा गरिराखेको छौँ, तर मैले सुनेको छु अहिले 10% को कुरालाई अगाडि बढाएर त्यो क्याबिनेटमा पनि गएको छ। यो पनि एउटा राम्रो कुरा छ। तेस्रो के छ कि जुन पनि रेमिटेन्स गर्ने मान्छेहरू छन् उनीहरूलाई उनीहरूको सरकारी कामहरू, उनीहरूले जति पनि पर्मिसनहरू लिनुपर्छ त्यसको विशेष प्राथमिकता दिएर उनीहरूलाई अगाडि बढाउन पायो भने यो पनि एउटा रेमिटेन्स इम्प्रुभ गर्छ। सँगै के छ कि उनीहरूलाई स्किल बेस्ड हामीहरूले कुनै तरिकाले ट्रेनिङहरू दिन पायो भने त्यो उनीहरूको त्यहाँ जुन स्किललाई बढी पैसामा बिक्री हुन्छ र बढी पैसामा बिक्री पाएमा यहाँ रेमिटेन्स हामीहरूको स्वतै बढ्छ। एउटा त यो कुरा छ। अहिले सरकारले के छ कि एनआरएनहरूलाई नेपालमा
पैसा राख्ने, ब्याङ्कमा पैसा डलर अकाउन्ट खोल्ने पनि अनुमति दिएको छ। तर मैले यो हेरिराखेको छु, यो राम्रो एउटा कदम चल्नुभएका छन्। तर बाहिर मतलब एनआरएनका साथीहरूलाई अहिलेसम्म पनि विश्वास हुन पाएको छैन कि उनीहरूले यो पैसा जुन छ फेरि रिपेट्रिएट गर्न सक्छ। त्यस्तोमा पनि अहिले विश्वास जगाउनु पर्ने आवश्यक छ। मलाई लाग्छ कि यसमा एम्बेसीहरूलाई युज गरेर, एनआरएनको संस्थाहरूलाई युज गरेर, हाम्रो जस्तो अर्गनाइजेसनहरूलाई युज गरेर हामीहरूले यसलाई राम्ररी मार्केटिङ गर्न पायो भने यसले पनि एउटा ठुलो मतलब मद्दत गर्छ। म के छ कि प्राइभेट तर यसलाई अगाडि बढाउनको लागि 2-3वटा स्टेप लिनुपर्ने आवश्यकता छ। एउटा त स्टेप के छ कि हामीहरूले पीपीए खोलेर जति पनि, किनकि यसको मतलब टाइम पनि 4 देखि 5 साल लाग्छ। अगर कुनै पनि आजको दिनमा आयोजना तपाईहरूले स्टार्ट गर्नुहुन्छ, 4-5 साल पछि गएर त्यसको प्रतिफल पाउन सुरु हुन्छ। तो आज पीपीए अगर खोल्यो भने 5 वर्षपछि हामीहरूले त्यो प्रोजेक्टहरूको फाइदा लिन सक्छौँ। तो पीपीए खोल्न एकदमै आवश्यकता छ। दोस्रो कुरा के छ कि यो ट्रेडिङमा, पावर ट्रेडिङमा प्राइभेट अर्गनाइजेसन्सहरूलाई पनि सम्मिलित गराउनु पर्ने पनि उति नै जरुरी छ। एनईएको जुन डिफ्रेन्ट सेक्टर्सहरू छन्, जसरी आजको दिनमा डेभलपमेन्टको कुरा भइराखेको छ, फेरि ट्रान्समिसनको कुरा भइराखेको छ, डिस्ट्रिब्युसनमा भइराखेको छ। कमसेकम डिस्ट्रिब्युसनमा प्राइभेट सेक्टरहरूलाई पनि इन्क्लुड गर्ने, उनीहरूलाई पनि मतलब यस डिस्ट्रिब्युसनको च्यानलहरूमा फेरि के छ कि ट्रान्समिसनको च्यानलहरूमा कसरी लाउन सकिन्छ। किनकि एकपल्ट प्राइभेट सेक्टर आउन बित्तिकै यसको ग्रोथ अर्कै लेभलमा जान सक्छ। सबै देशले, हामीका छिमेकी देशहरूले पनि निर्यातलाई प्रोत्साहन गर्नको लागि धेरै कामहरू गरिराखेका छन्, धेरैवटा इन्सेन्टिभ्स दिइराखेका छन्, धेरै कुराहरू यिनीहरूले मतलब के छ कि स्टिमलाइन पनि गरिराखेका छन्। तर हामीहरूले जहिले पनि 3 देखि 5% हामीहरूले कुराकानी गरिराखेको हुन्छौँ, तर त्यसले के छ कि हामीहरूले रिजल्ट दिँदैन। हामीहरूले त आफ्नो तर्फबाट औद्योगिकरणको लागि धेरै प्रयासहरू गरिराखेको छौँ। त्यो त के छ कि सबैलाई थाहै छ। हामीहरूले के छ कि सरकारको अगाडि पनि राखेको छौँ, विभिन्न भेन्यूजहरूमा, विभिन्न डिस्कसन्सहरूमा हामीले औद्योगिकरणलाई नै अगाडि बढाउने, निर्यातलाई नै अगाडि बढाउने, आयातको प्रतिस्थापनालाई नै अगाडि बढाउने, सर्भिस इन्डस्ट्रीलाई हामीले कसरी मतलब के छ कि फराकिलो पार्ने, त्यो सबैमै ही आफ्नो सुझावहरू दिइराखेको छु। मैले एउटा कुरा अरू यहाँ जोड्न के चाहेँ कि फेरि प्रोडक्सन भनेको, प्रोडक्टिभिटी भनेको, फेरि आयात प्रतिस्थापना भनेको, यो सबै इट इज नट ए सर्ट टर्म गेम के। आजको दिनमा कुनै पनि फ्याक्ट्री लगाउन चाहनुहुन्छ 1 सालदेखि 2 साल लागिहाल्छ। फेरि 1 सालभित्र फ्याक्ट्री लगाउने पर्मिसन दिइसकेपछि अरू फेरि हामीले रिजल्ट नेक्स्ट इयरदेखि खोज्न थाल्छौँ भने कसरी हुनसक्छ। त्यो त फ्याक्ट्री लागेको पनि हुँदैन, काम पनि अगाडि बढेको हुँदैन, या फेरि एस्टेब्लिस गर्न इट्सेल्फमा 3-4 वर्ष त उद्योगीहरूलाई नेगेटिभमा ही काम गर्नुपर्छ। सो हाम्रो एउटा सुझाव सरकारलाई के छ भने कि यो दशकलाई नै स्वदेशी दशक हामीहरूले घोषणा गर्ने र यसमा उद्योगहरूको जुन हामीहरूको पोलिसिजहरू छ त्यसलाई स्थायित्व दिएर त्यसको कसरी हामीहरूले प्रमोट गर्न सक्छौँ, त्यसको लागि नियम र पोलिसीहरू बनाएर त्यो दशकमै हामीहरूले अगाडि बढाउने। आर्थिक वर्षबाट म जुन अहिले जुन यो आर्थिक वर्षको लागि जुन बजेट आउन लागेको छ त्यसमा हामीहरूको उपेक्षा के छ कि नम्बर 1 यो औद्योगिक क्षेत्रको व्यवस्थापन र त्यसलाई के छ कि प्राइभेट अर्गनाइजेसनहरूबाट रन गर्नको लागि केही न तो केही एकदम ठोस कुराहरू आओस्, सो द्याट यो जति पनि बाँकी भएका औद्योगिक क्षेत्रहरू छन्, जसरी नारायणघाटमा पनि छ, हामीहरू मकवानपुरमा पनि छ, त्यो के छ कि नेक्स्ट इयर अपरेसनमा आओस्, 1 नम्बर। दोस्रो नम्बर के छ कि यो औद्योगिक क्षेत्र आउँदाखेरि त्यसलाई यो एउटा सोचका साथमा आओस् कि हामीहरूले यसमा उद्योगीहरूलाई आकर्षित गर्नुपर्ने हो। सो उद्योगीहरूलाई आकर्षित गर्नको लागि हामीहरूको इन्सेन्टिभ्सहरू के दिन सकिन्छ त्यो पनि सँगै आओस्। प्राइभेटाइजेसनको पनि मैले यसैमा कुरा गरिराखेको छु। दोस्रो कुरा, हामीहरूले कुन तरिकाले हुनुपर्छ, जुन एक्जिस्टिङ उद्योगहरू छन् उनीहरूलाई हामीले कसरी प्रोटेक्सन दिने, त्यसमा पनि अरू फेरि के छ कि अनअथराइज ट्रेडलाई कसरी हामीहरूले कन्ट्रोल गर्न सक्ने, यो 2वटा कुरा पनि हामीले एक्सपेक्ट गरिराखेको छौँ। अर्को कुरा हामीले एक्सपेक्ट गरिराखेको छौँ कि अब उद्योगीहरूलाई आफ्नो
कस्ट कसरी मिनिमाइज गर्नुपर्छ, कसरी हामीहरूले आफ्ना छिमेकी मुलुकहरूका जुन उद्योगहरू छन् उनीहरूसँग हामीले कसरी प्रतिस्पर्धा गर्न सक्छौँ, त्यो कस्ट रिडक्सनको लागि पनि सर्टेन कुराहरू त्यो हामीहरूको मोनेटरी पोलिसीबाट हुन्छ या फिस्कल पोलिसीबाट हुन्छ, त्यसलाई हामीहरूले कसरी इन्ट्रेस्टमा मिनिमाइज गर्न सक्छौँ। मेबी के छ कि एउटा सर्टेन स्ल्याबको फरक इन्डस्ट्रिजको लागि र अरू जुन मतलब इन्डस्ट्रिजलाई हामीले प्राथमिकताको क्षेत्रमा राखेर कसरी यसलाई स्पेशल प्रिभिलेज दिन सक्छौँ, किनकि मैले फेरि भने सुरुमा लगानी धेरै हुन्छ तर त्यसको प्रतिफल लामो समयसम्म जान्छ। यो हामीहरूको औद्योगिकरणबाट हामीहरूले एक्सपेक्ट गरिराखेको छौँ। दोस्रो के छ कि आइटीमा हामीहरूको यो चाहना छ कि आज नेपालको जुन एउटा आइटीको इकोसिस्टम हेर्नुहुन्छ, आइटीमा मेन के छ कि म्यान पावर र प्रविधि छ हैन। म्यान पावर नेपालको जुन छ मतलब अरू देशको तुलनामा आइटीको म्यान पावरको तुलनामा उहाँहरू एउटा हामीहरूको कस्ट एडभान्टेज छ त्यसमा। मतलब वेदर यु टेक इन्डिया, वेदर यु टेक अदर कन्ट्रिज, कस्टको एडभान्टेज छ। यहाँ के छ कि हामीहरूको जग्गा को एभाइलेबिलिटी सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। त्यही तरिकाले हामीहरूको बिजुलीको पनि इजिली एसेसेबल छ, एभाइलेबल छ, इन्टरनेटको पनि राम्रो सुविधा छ, ब्रडब्यान्डको हामीहरूको राम्रो सुविधा आजको दिनमा नेपालमा पनि डेभलप हुँदै गइराखेको छ। अब यो साथमा अब भियतनाम जस्तो देश र अरू देश जसले के छ कि यस्ता खालका कम्पनीजहरूले आकर्षित गरिराखेका छन्, उनीहरूले 10 सालको इन्कम ट्याक्समा छुट दिएको छ यस्ता इन्डस्ट्रिजहरूलाई। सो मलाई लाग्छ कि नेपालले पनि उनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि र आफ्नो जुन एडभान्टेजको बेनिफिट लिनको लागि हामीले पनि 10 वर्षको घोषणा गर्नुपर्छ जस्तो लाग्छ। यसले के छ कि आइटीको पनि एउटा राम्रो इन्फ्रास्ट्रक्चर क्रिएट हुन्छ। अरू मलाई एउटा अरू के विश्वास छ, अगर एउटा ठुलो कम्पनीलाई हामीले नेपालमा भित्राउन सकें, जसरी इक्जाम्पलको लागि जसरी माइक्रोसफ्ट भइहाल्यो या जसरी जो धेरै जस्ता कम्पनीजहरू इन्डियामा आइराखेका छन्, उनीहरूमा एउटा कम्पनी पनि हामीहरूले नेपालमा भित्राउन सक्यो भने त्यसले के छ कि अरू कम्पनीहरूको लागि पनि मार्ग प्रशस्त गर्छ र उनीहरूलाई यो फिलिङ पनि आउँछ कि नेपाल यसमा ठुलो एडभान्टेज र ठुलो अवसर भएको यो स्थिति छ। त्यही तरिकाले हामीहरूले एउटा अरू क्षेत्रको म कुरा गर्न चाहन्छु, कृषि क्षेत्र, जहाँ हामीहरूको झन्डै अबाउट 2 खरबको हामीले आयात गरिराखेको छौँ। यसको कारण के छ, हामीहरूको इल्डी कमजोर छ, हामीहरूको इल्डी कम छ। अरू कुनै पनि देशको मुकाबलामा हेर्नुहुन्छ भने हामीहरूको इल्ड धेरै कम छ। यसमा हामीहरूले कमर्सियल फार्मिङलाई पनि प्रमोट गर्नुपर्छ। अरू बाहिरबाट जति पनि मान्छेहरू फर्केर आइराखेका छन् नेपाल, उनीहरूको लागि पनि एउटा राम्रो प्रविधिको साथमा हामीहरूले उनीहरूलाई पनि एउटा राम्रो ट्रेनिङको साथमा एज ए फार्मिङको लागि हामीले आकर्षित गर्नुपर्छ, सो द्याट उनीहरूले आफ्नो पैसा फार्मिङमा पनि लगाओस् के। मतलब जग्गा किनेर राम्रो प्रविधि लगाएर यील्ड बढाएर, किनकि जग्गा त हामीहरूसँग छ, यील्ड बढाउनु पर्ने हो। यील्ड बढाउनको लागि त्यसमा इनपुट राम्रो हाल्नु पर्ने हो, टेक्नोलोजी राम्रो राख्नु पर्ने हो। इनपुट बढाउनको लागि राम्रो गर्नको लागि अब सीडको प्रपर व्यवस्थापन, खादको प्रपर व्यवस्थापन। आज खाद हामीहरूले दिनै पाएका छैन आफ्नो, फेरि हामीहरूले यील्डको कसरी एक्सपेक्ट गर्न सक्छौँ। जुन हामीहरूको इनिसियल छलफलहरू भएका छन्, जुन बेलामा हामीहरूले आफ्नो सुझावहरू दिएका छौँ, मलाई लाग्छ कि सबै एकदम पोजिटिभ तरिकाले लिएका छन् यो सबै सुझावहरूलाई। अरू मलाई पुरा विश्वास छ कि अगर सुझाव राम्रो भएमा र सुझावले देशको बेनिफिट हुन्छ भने उनीहरूले पक्कै यसलाई मतलब बजेटमा उनीहरूले इन्क्लुड गर्छ र यसले देशकै फाइदा हुन्छ। हामीहरू एकदम स्पष्टताको साथमा आफ्नो कुरा कम्युनिकेट गर्न पाएन। हामीले भनिराखेको छौँ कि प्यानिक गर्ने स्थिति छैन। मतलब श्रीलङ्का जस्तो हामीहरूको देश हुन पाएको छैन। समस्या तो छ, तर समस्या हामीहरूको कहाँ हुँदैन। समस्यालाई हामीहरूले फेस गरेर पोजिटिभ तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। अरू मलाई यो पनि एउटा मतलब यो जुन हामीहरूले भनेको कुरा छ नि, त्यही कुरा आज सबैले भनिराखेको छ, भनेको छैन। आजको दिनमा तपाईले हेर्नुस्, चाहे वर्ल्ड ब्याङ्कले भन्नुस् या कसै अरूले पनि भन्नुस् नि, समस्या नभएको होइन, समस्या छ, हामीले सामना गर्नुपर्छ, पोजिटिभली सामना गर्नुपर्छ। समस्या पनि ठुलो छ, तर सङ्कट र प्यानिकको स्थिति छैन।
त्यही कुरा हामीहरूले गर्दै आएको छौँ। अरू आज त के छ कि मैले पाएको छु कि आइएमएफले भन्नुहोस् या वर्ल्ड ब्याङ्कले भन्नुहोस् त्यही कुरा अगाडि पनि बढाएका छन्। अरू सिएनआईको एउटा मैले कल्चर के देखेको छु या हामीहरूको अर्गनाइजेसनको एउटा कल्चर के छ, हामीहरूले इस्यु बेस कुरा गर्छौँ। हामीहरूले कुनै पनि सरकारमा को छ, कुन पार्टी छ, को हुनुहुन्छ त्यसलाई हेरेर हामीहरूले कहिले पनि कुरा गर्न गरेको छैन। हामीले इस्यु बेस्ड कुराहरू अगाडि बढाउन चाहन्छौँ। मलाई हामीहरूले लागिराखेको थियो कि त्यो बेलामा अलिकति प्यानिकको सिचुएसन क्रिएट भइराखेको छ कि अरू त्यो के छ कि एउटा पोजिटिभिटी ल्याउने आवश्यकता छ कि त्यो कारणले गर्दा हामीहरूले त्यो कुरा भनेको हो, जसबाट के छ कि एउटा पोजिटिभिटी आओस्, सेन्टिमेन्ट्स राम्रो होस्, मतलब अलिकति डिमान्ड र लगानीको वातावरण बनोस्। अरू त्योसँग त्यो त्यति मात्रै हामीले भनेको होइन, त्यो भनेको साथमा हामीहरूले आफ्नो 12 बुँदा सजेसन पनि दिएको छौँ। के गर्दाखेरि मलाई अनफर्चुनेटली के छ कि जुन हामीहरूले सजेसन दिएको छु 12 बुँदा त्यो त्यति अगाडि बढ्न पाएन। अदरवाइज त्यो सजेसन्स मलाई लाग्छ आज धेरैवटा सजेसन्सहरूमा कार्यान्वयन पनि भइराखेको छ त्यसमा।